आज माकपाको नेता तारा सुन्दासले एक पत्रकार भेलाको आयोजना गरेर उनले जति पनि केन्द्र अनि राज्यहरूको प्रकल्प गर्नुपर्दा निजी जमिनलाई काम लगाएकोमा जमिनको मालिकलाई सही मूल्य दिनुपर्ने कानुन रहे पनि हाम्रो इलाकामा कानुनको उल्लङ्घन भइरहेको आरोप लगाएको छन्। यहाँ भइरहेको सरकारी कार्यहरूमा स्थानीयहरूको जमिन प्रयोग गर्दा कुनै पनि नियम पालन नगरी कानुनी प्रक्रियालाई अनदेखा गरिरहेको उनले बताएका छन्। जनसाधारणलाई सर्वविदित भएको कुरा हो कि बाग्राकोटदेखि लिएर कफेर हुँदै लाभाको बाटो भएर रचेला जाने बाटो सिक्किमको लागि अल्टरनेटिभ हाइवे एउटा बनिँदैछ। जुन अल्टरनेटिभ हाइवेको दुई भाग गरेर बनिँदैछ। एउटा 261 करोडको प्रोजेक्ट र अर्को 184 करोडको प्रोजेक्ट र यो काम राम्रो प्रकारले जाँदैछ। र यस सन्दर्भमा हामीले यहाँ जनसाधारणलाई यो विदित होस्, यही दुईटा काम हो, यही काम र यो काम चल्दैछ। यो काम चल्नु अगाडि जति बेला एउटा अध्यादेश निक्लेको थियो 31 डिसेम्बर 2019 मा केन्द्र सरकारद्वारा प्रेषित जुन अध्यादेश थियो त्यो अध्यादेशमा निम्बोङ खासमहलका 14वटा जमिन जसलाई छुट्याइएको थियो, नवगाउँको 13वटा र प्रबलिङटारको 6वटा 31 डिसेम्बर 2019 को दिन है। र निम्बोङमा 14 जनाको जमिन चाहिँ सरकारले लिने भयो, नवगाउँमा 13 जनाको र प्रबलिङटारमा 6 जनाको। र त्यो सर्वे भइसक्यो, यो जमिन चाहिँ हामी लिन्छौँ भनेर कसको जमिन लिन्छ भन्ने कुरा पनि नामसँग निकाल्यो। र त्यसको बादमा सर्वे हुँदै गयो। सर्वे गएपछि 15 मे 2020 मा फेरि नयाँ एउटा सप्लिमेन्ट्री लिस्ट निक्ल्यो। कसको अब फेरि जमिन जान्छ, जमिन चाहिँ सरकारले लिनेवाला छ भन्दाखेरि चाहिँ निम्बोङमा 19वटा, नवगाउँमा 73वटा, प्रबलिङटारमा 11वटा र 16 जुलाई 2020 मा निस्केको अध्यादेश कफेरदेखि लाभा, यो चाहिँ निम्बोङदेखि कफेरसम्मको लागि हो। र कफेरदेखि लाभामा 11वटा जग्गा जमिनहरू चिन्हित गरियो। 11वटा चिन्हित गरेको जमिनमा कफेरदेखि लाभासम्म गभर्मेन्टको जमिन, खास जमिन जो चाहिँ 1 नम्बर खतियानमा छ, त्यो 4टा जमिन देखा परेको छ त्यहाँ। र बाँकी चाहिँ 7वटा चाहिँ निजी जमिनहरू रहेको छ। र हाम्रो मूलभूत कुरा चाहिँ के हो भनेदेखिलाई अरूको पनि धेरै जमिन गएको छ, अरूको पनि जमिनहरू त्यसमा मुछिएको छ। र त्यो मुछाइमा हाम्रो सिपिएम पार्टीको तर्फबाट हामीले सरकारद्वारालाई निवेदन गर्दै थियौँ कि ठिकै छ, जमिन त बाटो उन्नति हुनुपर्छ, विकास हुनुपर्छ, सबको सब ठिकै छ, तर सँगैमा यो पनि हुनु पर्यो कि केन्द्र सरकारद्वारा पारित नियम अनुसार जसको जमिन जान्छ, जमिन आइसकेपछि त्यो जमिन निस्केपछि त्यो जमिनको मालिकलाई कसरी हर्जना दिने, त्यसको लागि गाउँमा ग्रामसभा बसेर कुन जमिन, कति जमिन, खतियान नम्बर के हो, कसो हो। र फेरि भएन, यसैमा एउटा कुरा यो पनि थियो कि ठिकै छ, मलाई त जमिनको बदलीमा कसैलाई जमिनको पैसामा हर्जना पैसा दिएला, तर पैसा सकिन्छ, तर उसलाई त्यसको बदलामा अर्को जमिन जहाँ चाहिँ जसले खेती किसान गरेर जीविका धान्दै थिए, गाई बस्तु पालेर जीविका धान्दै थिए, उनीहरूलाई अर्को जमिन दिने जुन एउटा सरकारको अधिनियम छ, त्यो अधिनियम अनुसार साथै सरकारले तय गरेको जुन चाहिँ पैसाहरू छ त्यो पनि कम्ती दिएको कुराको हामीले उजुरी गरेका थियौँ सरकार समक्ष। र धेरै अरू सचेत नागरिकले पनि उजुरी गरेका थिए। र उजुरी गरेको बादमा हाम्रो सोचाइ थियो कि यो जब सरकारद्वारा ग्रहण गरिसकेपछिलाई त यो काम कुरा बन्द हुन्छ होला, काम कुरा बन्द गरेर चाहिँ हाम्रो सुनवाई भएको बादमा चाहिँ फेरि काम सुरु हुन्छ भन्दाखेरि त अब के गर्नु, यहाँ त जे गर्दा पनि हुन्छ, यहाँ त जे गर्दा पनि हुन्छ, जसले जे मनपर्छ गर्दा हुन्छ, कसैले कसैलाई के झन् पैसावाला भयो भने त जे गर्दा पनि हुन्छ। र यसले गर्दा हामी यहाँ जनसाधारणलाई यो आह्वान गर्छौँ
भारत सरकारको यो ग्याजेट नोटिफिकेसन अनुसार हामीले सरकारलाई पत्रचार गरेको, सरकारलाई जनाएको कि तपाईँको यो ग्याजेट नोटिफिकेसनले भन्छ जो मान्छेको जमिन जान्छ त्यो जमिन जाने मानिसलाई ग्राम सभा गरेर कति पैसा दिनुपर्ने संवैधानिक तरिकाले सरकारी दाम कति हुनुपर्ने र त्यो मान्छेको जमिन जाँदा हुँदै उसलाई कति साह्रो आर्थिक चपेटमा पर्न जान सक्छ, त्यो सम्पूर्ण कुरा विषय गर्नुपर्छ भन्ने कुरा भनिएको छ। पनि जमिन एक्विजिसन गर्दा कुनै पनि सरकारले कुनै काम ठुलो कामको लागि जमिन लिँदा त्यहाँ बस्ने मानिसलाई पैसा भन्दा पहिला उसलाई चोइस दिनुपर्छ। अर्को ठाउँ कहीँ जमिन दिँदैछु तपाईँ सरेर जान्छ त्यहाँ व्यापार के अरे खेतीपाती गर्नुहुन्छ, हामी तपाईँको यति जमिन लगेर तपाईँलाई यति जमिन दिँदैछौँ भनेर पुरा भन्ने कुरा अधिकार यो अध्यादेशमा छ। तर हामी सिपिएम पार्टी पुरा आरोप लाउँदैछौँ यहाँ भएका विभागीय अधिकारीहरूले कहिले यो कुरालाई जनसाधारणमा सुनवाई गरेन। अनि साथै यो पनि हो, यही अध्यादेशमा लेखेको छ, यही अध्यादेशको पेज नम्बर 14 मा भनेको छ, The collector shall publish the public notice on his website and cause public notice to be given convenient place or near the land to taken, stating that government intend to take possessions of the land and that claim to be compensations and the rehabilitation and resettlement for all interest such land may be made to him. यसरी जिल्ला न्यायालय अफिसबाट कलेक्टरले एउटा अध्यादेश जारी गरेर यो जमिन चाहिँ तपाईहरुको अब हामीले लिने भयौं, अब यो जमिनको निम्ति तपाईहरु जति पनि भुक्तभोगीहरु हुनुहुन्छ तपाईहरु सबैलाई हामी एउटा निवेदन गर्दैछौं, तपाईहरुको भनाइ के छ र तपाईहरुले यो जमिनको सट्टामा तपाईहरुले जमिनै चाहिने हो भने जमिनै चाहिन्छ या खेतीपाती गर्नलाई अरु कहीँतिर गएर बस्नु चाहनुहुन्छ भने हामी तपाईलाई यहाँ सेटलमेन्ट रिसेटलमेन्ट गर्न चाहन्छौं भनेर अध्यादेश जारी गर्नुपर्ने, त्यो अध्यादेश केही भएन। त्यो अध्यादेश नभएकोले गर्दा यो मानिसहरुलाई यहाँबाट आफ्नो जमिन छोडेर जानुपर्ने 100-150 मानिसहरु जहाँबाट विस्थापित हुने अवस्थामा आएको छ, उनीहरुलाई कसरी अब रिसेटल गर्नुपर्ने भन्दा कुनै राजनीतिक पार्टीले पहिला चालेन है। यो सोध्दै फेरि म भन्दैछु नि, हामीलाई गाली गर्नेहरुलाई सोध्दैछु, तपाईको राजनीतिक पार्टीको काम के त, कार्यक्रम के त? गरिब जनसाधारणको हित त बोल्नु हो नि त, गरिब जनसाधारणको हक र अधिकारलाई सुरक्षा गर्नु हो नि त, कि नेतालाई खुसी पार्नु मात्रै, कि कमिसन थाप्नु मात्रै, कि पार्टनरशिप हुनु मात्रै काममा? हाम्रो मान्छेलाई यो अध्यादेशले भन्छ अगर चाह्यो भने जसको जमिन गएको छ, जसको जमिन गएर उसले जमिन चाहिएन मलाई तर यो काम हुँदै गरे काममा मलाई पार्टनरशिप हाल्नुपर्छ भन्ने पनि प्रावधान छ। तर त्यो प्रावधानहरु सम्पूर्ण कुरालाई कुल्चेर 2-4 जना भुस्तिग्रेहरु 2-4 जना जान्ने हो भन्नेहरुले आज यो कुरालाई अल्झोमा राखे, हुनु दिएन। र जे होस् हाम्रो दायित्व मैले भनिहाले, सिपिएम पार्टी आफ्नो जिम्मेवारी बोध गर्दै ती सम्पूर्ण मानिसहरुको जमिन जुन गएको छ उनीहरुले सही अर्जना पाउनुपर्छ, उनीहरुको पैसा जति पाउनु पर्ने कुरा पाएको छैन, यो फेरि पनि सुनवाई हुनुपर्छ भन्ने कुरा आउँदा अहिले घरि यही 23 तारिखको दिन त्यो सुनवाई हुनु सुरु भयो। जनसाधारणलाई आह्वान गर्दैछु, बाहिरको त्यो रेलीपारीका जति पनि नेताहरू हुनुहुन्छ, लाभादेखि लिएर रचेलासम्म जुन हाम्रो कालिम्पोङ पर्छ त्यहाँतिर भएको जसको जमिन जाँदैछ, यही 23 तारिखको दिन तपाईहरु आएर डीएम अफिसमा या तपाईहरुलाई नोटिस पाएको छ भने के पाएको छैन जान्दिन, सम्पूर्ण मानिसलाई नोटिस दिएर बोलाएको छ। कहाँ जानु भनेको छ, नरिसाइकन झगडा नगरिकन कुनै प्रकारको अफिसरसँग नराम्रो व्यवहार नगरिकन भारत सरकारद्वारा प्रेषित यो गेजेट नोटिफिकेसन लिएर तपाईहरु बस्नुहोस्। हामी त फेरि
के अरे माटो विरोधी भइहाल्छौँ, त्यसले गर्दा हामी त गएर भन्दौँ। तर ती माटोको रक्षा गर्नेहरू झर्रा झर्रा गोर्खा हुँ भन्नेहरूलाई म भन्दैछु, तपाईँ पनि यो ग्याजेट नोटिस पढेर जानु। र त्यस जलपाइगुडीका डिभिजन कमिसनरले आर्बिट्रेटर भएर यो सम्पूर्ण कुरालाई जमिन पाए कि पाएन, पैसा दियो कि दिएन, राम्रो पैसा पाए कि पाएन, जति पाउनु पर्ने भयो कि भएन भनेर आर्बिट्रेटर जलपाइगुडीका कमिसनर नियुक्ति गरिएको छ। उहाँले आएर सम्पूर्ण जसको जमिन गएको छ त्यसको इन्क्वायरी हुनेवाला छ। र म फेरि पनि भन्छु, ठुल्ठुलो भिड भएको मानिसहरूलाई, ठुल्ठुलो भिड भएको पार्टीलाई भन्छु, यसो कोही कोही बेला त दुखी गरिबको पक्षमा दुईवटा बोल न। फेसबुकमा आन्दोलन नगर न, सटमा उडेर आन्दोलन गर। यो जम्मैजना जसको जमिन गएको छ उसलाई रिसेटलमेन्ट गर्ने व्यवस्था गर। किन गरेनौ? गरेको छैन, गर्नुपर्छ। आज सरकारले मान्यो, हाम्रो गरिब दुखी आफैले, झन्डा चाहिएन कसैलाई पनि, पार्टीको नेता चाहिएन, तर आफै लेखेर भए पनि आज सरकारले आर्बिट्रेटर राखेको छ। जलपाइगुडीका कमिसनर उहाँले आएर यही 23 तारिकको दिन फेरि राम्रो प्रकारले निर्कल गर्छ। र हाम्रो पार्टीको तर्फबाट हामी चाहिँ भन्छु, जबसम्म यो कुरा निर्कल हुँदैन काम त बन्द गर। काम भएकै गर्दैछ, फेरि यहाँनिर आर्बिट्रेटर आएर इन्क्वायरी पनि गर्छ। यसले गर्दाखेरि म जनसाधारण आह्वान गर्छु, पार्टीलाई आह्वान गर्छु। अनि यो पनि मलाई भन्नु मन लाग्यो, अब यो त कालिम्पोङको ल्यान्ड एक्विजिसन डिपार्टमेन्टले गरेको काम, यो चाहिँ हाइवेको चाहिँ बाग्राकोटदेखि रचेला भएर सिक्किम जाने बाटो चाहिँ कालिम्पोङले एक्विजिसन गर्यो। तर बागपुल के अरे सिभोकदेखि लिएर रम्फूसम्म जाने रेलको बाटो त दार्जिलिङले गर्यो नि त। दार्जिलिङले एक्विजिसन गर्यो, त्यहाँ पैसा के कति दियो, त्यहाँको मान्छेलाई के सुविधा असुविधा छ, तिनीहरूको पनि त आर्बिट्रेटर हुनु पर्यो। सिपिएम पार्टी हामी माग गर्छौँ, जति पनि जसले त्यहाँनिर जमिन छोड्नु परेको छ, जमिन छोडेर बाहिर जानु परेको छ, रेलवे ट्र्याक बनाउँदाखेरि त्योहरू सबैले पनि लेख्नुहोस्, सरकारलाई लेख्नुहोस्। यदि तपाईँहरूलाई हाम्रो सहायता चाहिन्छ भने सिपिएम पार्टी त जहिले पनि तपाईँहरूसँगै छ। तपाईँहरूले नभनिकन हामी यो कुरा उठान गर्दैछौँ। र म यो ठाउँमा एउटा सानो एउटा भनिराखेर जान्छु, त्यो के हो भनेदेखिलाई रेलको काम हुँदैछ र पदमबहादुर खड्गा र शान्तिराम खड्गा भन्ने मानिसहरूको जमिनको मुनिबाट टनेल जाँदैछ। आज उसको घर त्यहाँ छ, त्यो टनेल गएपछिलाई चाहिँ भोलि त्यहाँबाट रेल चलेपछि त्यो घर बस्नु लायकको हुँदैन। र जे जति कम्पन्सेसन दिँदैछ कम्ती भयो भनेर सुनाइ गर्दा कसैले सुनेन। जान्ने बुझ्नेले पनि बाटो देखाएन कसैलाई। यहाँनिर जान्ने बुझ्ने धेरै छन्, ज्ञानी गुणी छन्, एनजिओ छ, समाजसेवक छ, ह्युमन राइट छ। तपाईँहरू पनि अघि आउनुहोस्। यो रेलको काम हुँदाखेरि जसको जमिन गएको छ, जति हर्जना पाए कि पाएन, हामी सब मिलेर फेरि जसरी कालिम्पोङको लागि बाग्राकोटदेखि लिएर रचेलासम्मको बाटोको निम्ति हामीले जुन आर्बिट्रेटर नियुक्ति गर्न सक्यौँ, यो हाम्रो त्यहाँको जनसाधारणको जित हो। र म फेरि यो चाहिँ दार्जिलिङले यो रेलको ल्यान्ड एक्विजिसन गरेकोले गर्दा म त्यो कुरालाई यहाँ यो जनाउन चाहन्छु, दार्जिलिङबाट ल्यान्ड एक्विजिसन गर्यो र त्यसको लिस्ट र त्यो जसले जमिन हराएको छ, जसले घर छोडेको छ, त्यसलाई जुन कम्पन्सेसन दियो त्यो कम्पन्सेसन पनि ठिक छैन। र त्यो जसले कम्पन्सेसन पायो, नपाउनेलाई खेतीपाती गरेर खाने मानिसहरू छ भने उसलाई रिसेटलमेन्ट गर्ने पक्षमा त्यहाँनिर के कस्ता कदम चालिएको छ त्यो कुराको नि हामी माग गर्छौँ र जनसाधारण आह्वान गर्छौँ। हेर्नुहोस्, पार्टी चाहिँदैन, नेता चाहिँदैन, तपाईँ आफै कोसिस गर्नुहोस्। तपाईँलाई असुविधा हुँदैछ, दुःख हुँदैछ भने तपाईँले बोलेको हुनुपर्छ र मात्रै तपाईँले न्याय पाउँछ। भन्छ नि, बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल बिग्दैन भन्ने कुरा यही हो। यसले गर्दाखेरि म फेरि भन्दैछु, रेलको काम दार्जिलिङले जमिन एक्विजिसन गर्यो, एक्वायर गर्यो, त्यसमा हाम्रो कुरा जम्मै दार्जिलिङमा सुनाइ हुँदैछ। र आज हामी यो कालिम्पोङ परेकोले गर्दा कालिम्पोङ जिल्ला बनिसकेपछि अब चाहिँ कालिम्पोङमा पनि यसको सुनाइ हुनुपर्छ र आर्बिट्रेटर त्यहाँको लागि पनि नियुक्ति गर्नुपर्छ र त्यहाँको मानिसहरूको जमिनको लागि पनि सही मूल्याङ्कन र सही हर्जना पाउनुपर्छ। र साथै होइन मलाई जमिनको हर्जना चाहिएन, मेरो त यही हो सम्पत्ति भन्यो, त्यसले गर्दा उसलाई एउटा अर्कोपट्टि रिसेटलमेन्ट गर्नुपर्छ। उसलाई खेतीपाती गरेर खान्छु, घाँस दाउरा गरेर खाँदैछ, गाई बस्तु पालेर जीवन धार्दैछ भने उसलाई त्यो जग्गा दिनुपर्छ भन्ने माग सिपिएम पार्टी गर्छ।